यस किसिमले हरेक दिन परमेश्वरको वचनको सेरोफेरोमा रहेर संगति गर्न पाउनु हाम्रो लागि धेरै ठुलो आशिषको कुरो हो। जीवनले कुनै पनि बेलामा नचाहेको मोड लिन सक्छ, तर प्रत्येक दिन बिहान बिस्तराबाट सकुशल उठेर मगजमा स्फूर्ति साथ परमेश्वरको प्रशंसा गर्न पाउनु हाम्रो निम्ति धेरै ठुलो आशिषको कुरो हो। त्यसै कारण जीवन जिउनको लागि हामीले प्रत्येक दिनलाई गम्भीरतापूर्वक लियौँ भनेदेखि वास्तवमा पछि बुढेसकाल लाग्दाखेरि फर्केर हेर्दा हामीलाई पछुतो हुँदैन। हिजो आज हामी सबैले फेसबुक चलाउँछौँ र बेला बखतमा फेसबुकले हामीलाई विगतमा राखेका तस्बिरहरू, भावनाहरू मेमोरीको हिसाब सम्झना स्वरूप फेरि फर्काएर बेला बखतमा देखाउँछ र त्यति बेलामा हामीले फर्केर 10-15 वर्ष अगाडि गरेका कुराहरूलाई हेर्दाखेरि त्यो समयमा यदि पूर्ण रूपले हामी बाँचेका थियौँ भनेदेखि अहिले कुनै पछुतो हुँदैन। तर त्यो समयमा 15 वर्ष अगाडि जब हाम्रो जीवन अर्थहीन थियो, जुन प्रकारको आनन्दमय तरिकाले त्यो जीवन बिताउनु पर्ने थियो त्यो बिताउन सकेका थिएनौँ भने पछुतो लाग्न सक्छ। त भोलि गएर जीवनमा पछुतो नलाग्ने हो भने आज हामी कसरी जिउँदैछौँ त्यो अत्यन्त महत्त्वपूर्ण कुरो हो। आजको दिन पूर्ण रूपले हामीले जीवन बिताइरहेछौँ, परमेश्वरमा जीवन ठिक छ, आपसमा हाम्रो सम्बन्धहरू ठिक छन्, हृदयमा खुसी छ, मगजमा शान्ति छ र जुन प्रकारले जिउनु पर्ने हो त्यो पूर्ण रूपले हामीले जिएको छौँ भनेदेखि भोलि फर्केर हेर्दाखेरि ओहो यो गर्न पाएन, त्यो गर्न पाएन, यस्तो थियो त्यस्तो थियो भनेर पछुतो आउँदैन। त्यति बेला पनि विगतलाई हेरेर पनि खुसी हुन सक्छौँ, भविष्यतिर हेर्दा पनि चिन्ता लाग्दैन, कारण हामी वर्तमानमा जिउन जान्ने मानिस भएका छौँ। समस्या धेरै पटक हाम्रो कि त विगतलाई नै सम्झेर बाँचिरहन्छौँ कि भविष्यको चिन्तामा बाँचिरहन्छौँ, जसको कारण वर्तमान समयमा जिउन बिर्सेका हुन्छौँ। भोलि गरौँला भन्दा भन्दै भोलि त कति आउँछन् तर हामीले चाहेको कहिले पनि गर्न सक्दैनौँ। त्यसै हिसाबले आजको खण्ड पनि हामीलाई, आजको खण्ड नभनौँ, यो लुका 19बाटै बडो स्पष्टसँग येशू प्रभुले हामीलाई दुईवटा राज्यको बीचमा बाँचेको जीवन प्रस्तुत गर्दै हुनुहुन्छ। परमेश्वरको राज्य र यस संसारको राज्य, मानिसको राज्य अथवा शैतानिक शक्तिको प्रभावमा परेको राज्य, यो युग र आउने युग बीचमा हाम्रो जीवन कस्तो प्रकारको हुनुपर्छ। अब त्यसलाई हाम्रो दैनिक जीवनमा अनुभव गर्दाखेरि भूतकाल र भविष्यकालको बीचमा वर्तमान काल छ र वर्तमान काल हिजो र भोलिको बीचमा आज छ र आज हामी अर्थपूर्ण तरिकाले जीवन बिताउँदैछौँ भनेदेखि न त हामीले हिजोको चिन्ता गर्नुपर्छ न भोलिको चिन्ता। त्यस्तै किसिमले अहिलेको यो समयमा हामी परमेश्वरको वचनले भने अनुसारको जीवन बिताउँदैछौँ भनेदेखि हाम्रो भविष्य पनि सुरक्षित छ र हामीले फर्केर हेर्दाखेरि पछुतो पनि लाग्ने छैन। त्यो कुरोलाई अगाडि लैजान आउनुहोस् हामी लुका 20 अध्यायलाई आज सिद्ध्याउने प्रयास गर्नेछौँ। लुका 20:27बाट येशू ख्रीष्ट अहिलेसम्म पनि अर्को एउटा धार्मिक समुदायसँग बातचित गर्दै हुनुहुन्छ, जसले चाहिँ आउने युगलाई इन्कार गरेको छ। आउने युगको अस्तित्वलाई उनीहरू स्वीकार गर्न चाहँदैनन्। यिनीहरू आजको भाषामा भन्दाखेरि नास्तिकहरू हुन्। यिनीहरू यो भौतिकवादीहरू, आजको जीवन यो जीवन नै अन्तिम जीवन हो, त्यसै कारण यहाँ बसुन्जेल खाऊ पिऊ मोज गर, मरेपछि भोलि तिमीलाई थाहा छैन, त्यसकारण भोलिको चिन्ता नगर, आजको जीवन आजै रमाया बस। स्वर्ग नरकको पनि डर त्रासमा बस्नुभन्दा पनि यो भौतिक संसारमा बाँचुन्जेलसम्म अर्थपूर्ण तरिकाले जिउनु पर्ने यिनीहरूको विचार थियो। त्यसैको सेरोफेरोमा एउटा यस्तो गजबको रिडल के त्यस्तै प्रकारको पासो नै हो यो पनि फेरि प्रभुलाई थमाएको। पहिलो कुरो यी सदुकी र फरिसीहरू आएका थिए येशूको पछि, शास्त्रीहरू आएका थिए, व्यवस्थाका पण्डितहरू आएका थिए, धेरै प्रश्न गरे येशूलाई यो जीवनको बारेमा, आउने जीवनको बारेमा पनि। त्यसपछि त्यहाँ पनि येशूलाई खसाल्न नसकेपछि यिनीहरूले
माथिल्लो खण्डमा जासुस पठाएका थिए। एकदमै धर्मी भैटोपलले चिप्लो घसेर यीशुलाई खसाल्न खोजेका थिए राजनैतिक प्रश्नहरूद्वारा। त्यसमा पनि असफल भएपछि अर्को एउटा समुदाय अघि सर्छ। 27 पदमा आउनुहोस् हामी पढौँ। त्यसपछि उहाँ कहाँ केही सदुकीहरू आए। मृतकबाट पुनरुत्थान हुँदैन भन्ने तिनीहरूको धारणा थियो। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, मूसाले हामीलाई लेखिदिएका थिए कि कुनै मानिसको विवाहित दाजु निसन्तान मर्यो भने भाइ चाहिँले त्यसकी पत्नीलाई विवाह गरी दाजुको सन्तान खडा गरिदिनु पर्छ। 7 भाइ थिए। जेठोले एउटा पत्नी ल्याएर निसन्तान मर्यो र माइलोले र साइलोले त्यसलाई विवाह गरे र त्यसै गरी ती 7 जना निसन्तान मरे। पछिबाट त्यो स्त्री पनि मरी। यस कारण मृतकबाट पुनरुत्थान हुँदा त्यो स्त्री तिनीहरूमध्ये कसकी पत्नी हुनेछ, किनकि त्यो 7 जनाकी पत्नी भएकी थिइन्। अब व्यवस्थाको किताबमा मूसाले जेठो दाजु मर्दाखेरि निसन्तान मर्यो भने त्यसपछि माइलोले उसको निम्ति सन्तान उत्पादन गरिदिनु पर्ने र त्यो सन्तान चाहिँ दाइको सन्तान हुने, अब्ताली नहुने एउटा सिस्टम थियो पुरानो नियममा। विशेष गरी मूसाको व्यवस्थाले गरेको थियो। हुन त धेरैले त्यसलाई पालन गरेनन् यहुदीहरूले, तर व्यवस्था थियो कि कोही अब्ताली नहोस् भन्ने उद्देश्यले, कोही पनि निसन्तान नमरोस् भन्ने उद्देश्यले त्यो प्रावधान राखिएको थियो, जसबाट बाउ र बाजेको त्यो ब्लड लाइन चाहिँ बाँचि नै रहोस्। तर यी सदुकीहरूले चाहिँ यो एउटा हाइपोथेटिकल क्वेसन भन्छौँ, के भन्छ, एउटा काल्पनिक प्रश्न खडा गर्नको लागि एउटा यस्तो भयोको खण्डमा ल भन्नुहोस् तपाईले के भन्नुहुन्छ। सायद यिनीहरूले फरिसीहरूसँग वाद विवाद गर्दा पनि यस्ता प्रश्नहरू खडा गर्थे होला। फरिसीहरूले भविष्यमा पुनरुत्थान छ भन्ने विश्वास गर्दथे, तर सदुकीहरू भन्ने यो पनि पुजारीहरूको समुदाय हो। यो जादोक भन्ने प्रिस्ट पुजारीकै सन्तान अथवा उसैका नामबाट एउटा पार्टी निस्क्यो बिस्तारै पछि गएर, जसले चाहिँ मूसाका 5 पुस्तकलाई मात्रै स्वीकार गर्न थाल्यो पहिलो कुरो, र त्यसमा पनि जति पनि अलौकिक कुराहरू छन्, आउने संसारको बारेमा भएका कुराहरू छन्, त्यसलाई चाहिँ तिनीहरूले उल्था गरेर यो वास्तवमा काल्पनिक हो भनेर लगाइदिए। अनि आज पनि त्यस्ता समुदायहरू छन्, जसै अब यो जर्मन विद्वान रुडोल्फ बुल्टम्यान भन्ने चाहिँ त्यति महत्त्वपूर्ण त छैन, तर पनि त्यो उनको समयमा यस्तो एउटा ग्रुप निस्क्यो, विद्वानहरू निस्के, जसले भन्न थाले बाइबलमा भएको जति पनि यी सुपर नेचुरल के भन्छ अलौकिक कुराहरू, आश्चर्यका कुराहरू, आश्चर्य कर्महरू छन्, त्यसलाई चाहिँ हामीले काल्पनिक ठहराउँ। यहाँसम्म कि यीशुको पुनरुत्थान पनि हुनु आवश्यक छैन। यीशु प्रभु मुर्दाबाट बौरी उठ्नुपर्ने आवश्यक छैन। उहाँ नउठे पनि नो प्रब्लम, हामी यीशुलाई विश्वास गर्न सक्छौँ। जब जुन कुरोले हामीलाई यो संसारमा बाँच्नको लागि मद्दत गर्छ त्यो मात्र स्वीकार गरौँ। आउने संसारको बारेमा यदि बाइबलले भन्छ भने त्यो काल्पनिक हो। यस किसिमले यी नास्तिक यहुदी पुजारीको समुदाय, त्यसपछि यिनीहरूको सम्बन्ध रोमसँग बढी थियो, कारण यिनीहरूलाई भविष्यमा मन्दिर बनाउनु, मसीही आउने, त्यसको कुनै चिन्ता थिएन। जसरी हुन्छ धार्मिक र राजनैतिक शक्ति हात पारेर यस संसारमा मोज मस्तीको जीवन बिताउने यिनीहरूको मुख्य लक्ष्य थियो। त्यसै कारण येशू प्रभुलाई पनि पासोमा पार्न यिनीहरूले यो प्रश्न तेर्स्याएका हुन्। अब यो विशेष गरी पुनरुत्थान हुन्छ कि हुँदैन आउने संसारमा, मरेपछि जीवन छ या छैन, यही प्रश्नको सेरोफेरोमा तिनीहरूले यसलाई ट्र्यापमा पार्न खोजेका छन्। अब 34 पदबाट पढौँ प्रभु येशूको जवाब। येशूले तिनीहरूलाई भन्नुभयो, यस युगका मानिसहरू विवाह गर्छन् र विवाह गरिदिन्छन्, तर त्यस युगसम्म पुग्न योग्य ठहरिनेहरूले र मृतकबाट जीवित भई उठ्न योग्य हुनेहरूले न विवाह गर्छन् न विवाह गरिदिन्छन्। यो बडो गजबको शब्द यहाँनिर प्रभुले चलाउनु भएको छ।
त्यस युगसम्म पुग्न योग्य ठहरिनेहरू र मृतकबाट जीवित भई उठ्न योग्य हुनेहरूले न विवाह गर्छन् न विवाह गरिदिन्छन्। तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पुनरुत्थानका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। तर मृतकहरू जीवित भई उठ्ने छन् भन्ने कुरा मूसाले पनि पोथ्राको विवरणमा परमप्रभुलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर भनेर पुकार्दा देखाइदिए। उहाँ मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ, किनकि सबै उहाँकै निम्ति जीवित छन्। येशू प्रभुले यो सदुकीहरूको समुदाय जसले स्वर्गदूतहरू छैनन्, मृतकपछि जीवन छैन, पुनरुत्थान छैन, झन्डै नास्तिकहरूलाई जवाब दिँदाखेरि येशू प्रभुले परमेश्वरको अस्तित्व स्वीकार गर्नुभएको छ, स्वर्गदूतहरूको अस्तित्व स्वीकार गर्नुभएको छ र त्यसपछि पुनरुत्थान भई नयाँ युगमा नयाँ जीवन, नौलो मानव अस्तित्व पनि उहाँले स्वीकार गर्नुहुन्छ। जे कुरो सदुकीहरूले इन्कार गर्दथे, जुन कुरो सदुकीहरूले छैन भन्थे, त्यो कुरोलाई प्रभुले आफ्नो उत्तरमा बडो स्पष्टसँग स्वीकार गर्नुहुन्छ। यसले के देखाउँछ भने यी सदुकीहरू चाहिँ वास्तवमा येशूलाई खसाल्नको लागि नआएर, पक्राउनको लागि नआएर, सैद्धान्तिक हिसाबले आफ्नो विचारलाई येशूको विचारभन्दा उत्तम प्रमाणित गर्न आएका थिए र उनीहरूको विचार त्यही थियो, त्यहाँ स्वर्गदूतहरू पनि छैन, स्वर्ग पनि छैन, नरक पनि छैन, यही जीवन, यो भौतिक संसार मात्रै छ हामीसँग। परमेश्वर छ भने पनि ठिक छ। यसलाई अर्को शब्दमा डिइजम भन्ने एउटा शब्द छ, डिइस्टिक। यिनीहरूको विश्वास कस्तो हुन्छ भने परमेश्वर हुनुहुन्छ, तर उहाँले यो सृष्टि बनाएर अब छोडिदिनु भयो र यो चल्छ, यसै आउँछ, चल्छ, आफै जान्छ र यसको अस्तित्व मरेर पछि जसै एउटा रुख कुहिएर मरेर जान्छ, सडेर जान्छ, त्यो सिद्धियो। एउटा फुल झर्छ, त्यसपछि त्यो सिद्धियो। त्यस्तै किसिमले मानिस पनि जन्म्यो, मर्यो, सिद्धियो। परमेश्वरले बनायो अनि छोडिदियो। यसलाई घडी बनाउनेले घडी बनाउँछ र त्यसपछि संसारमा त्यो जान्छ, आफै त्यो चल्छ। त्यति बेला घडी ब्याट्री हुँदैन थियो, त्यो वाइन्डिङ आफै चलिरहेको हुन्छ। त्यस्तै किसिमले यो डिइस्टिक, यिनीहरूको परमेश्वरमा विश्वास छ भने त्यो डिइजम भन्ने विश्वास थियो। त्योभन्दा अगाडि पनि यिनी गएको खना परमेश्वर नै छैन भन्नेसम्म पनि यिनीहरू पुगेका थिए। यस्तो स्थितिमा येशू प्रभुले यिनीहरूलाई बडो स्पष्टसँग परमेश्वरको अस्तित्व, स्वर्गदूतको अस्तित्व र महिमित मानव अस्तित्वलाई पनि यसमा स्वीकार गर्नुहुन्छ। त भनाइको मतलब मरेपछि जीवन छ। अनि यो खण्डमा यो गहन विषय प्रभुले सम्बोधन गर्दै हुन्छ, तर हामीले बाइबल पढ्दाखेरि र बाइबल स्कुलमा र कहिलेकाहीँ विश्वासीहरूको मगजमा पनि एउटा प्रश्न चाहिँ आउँछ कि ला त्यसो भए स्वर्गमा त बिहाबारी छैन रहेछ क्या हो। विशेष गरी यो इस्लामिक विचारमा त स्वर्ग त एकदमै त्यो सेन्सुअल प्लेस भन्छ त्यसलाई, एकदमै अभिलाषा पुरा गर्ने। मोहम्मदलाई त परमेश्वरले यस्तो अधिकार दिएको छ, उसले जुन स्त्री चाहे उसलाई छान्न सक्ने खालको त्यस्तो ठाउँ हुनेछ अरे स्वर्ग भने मानिसमा त्यस्तो प्रकारको सेन्सुअल प्लेस, एकदमै शरीरका अभिलाषा पुरा गर्ने प्रश्नहरूसँग स्वर्गमा त बिहाबारी छैन क्या हो भनेर यतातिर मात्रै हामी प्रश्न गर्दछौँ। र नभन्दै हुन पनि प्रभुले 34 पदमा यस युगका मानिसहरू बिहा गर्छन् र विवाह गरिदिन्छन्। यो युग अहिलेको समय, तर त्यस युग एउटा युगान्तकारी परिवर्तन भन्ने भाषा त हामी सुन्छौँ, तर र हाम्रो हिन्दू परम्परामा पनि सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग इत्यादि युग भन्ने चलन त हाम्रोमा पनि छ र बाइबलले पनि यो शब्द प्रयोग गर्दछ। समय परिवर्तन हुनेछ र अहिलेको जुन समय छ र आउने समयको बारेमा जब प्रभुले यहाँनिर भन्दै हुनुहुन्छ भनेदेखि
त्यो युगको सुरुवात भइसकेको छ हामी विश्वास गर्छौँ। र युग भन्ने बित्तिकै फेरि राज्य पनि, यो संसारमा अहिले मानिसको राज्य छ, आउने संसारमा परमेश्वरको राज्य पूर्ण रूपले यसै संसारमा आउने कुरो हामी विश्वास गर्छौँ। तर त्यो राज्य येशूको पहिलो आगमनबाट सुरु भएको छ। त्यो युग अहिले हामी यो बिति जाने युग र अनन्त युग सुरु भइसकेको छ, तर पूर्ण भएको छैन। त्यो युगको बीचमा हामी छौँ। त ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले यो कुरो बिर्सनु हुँदैन कि हामी परमेश्वरको राज्यमा पनि प्रवेश गरिसकेका छौँ, त्यो युगमा प्रवेश गरिसकेका छौँ। तपाईँ र मैले जुन दिन ख्रीष्टलाई विश्वास गऱ्यौँ, हाम्रो जीवनले अनन्तता प्राप्त गरिसक्यो। अब हामी मर्दैनौँ अथवा परमेश्वरसँग हाम्रो सम्बन्ध अब टुट्दैन। हाम्रो आत्माले नयाँ गरी जन्म पाएको छ, तर अझै पनि हामी शरीरमा छौँ र यो शरीरले पनि महिमित रूप धारण गर्नेछ त्यो युगमा, अहिले होइन। त त्यो सुरुवात भइसक्यो। हामी अहिले दुईवटा युगको बीचमा छौँ, दुईवटा राज्यको बीचमा छौँ। त्यसै कारण माथिल्लो खण्डमा प्रभुले जे सिजरको हो सिजरलाई देऊ, जे परमेश्वरको हो परमेश्वरलाई देऊ। यसै युगमा पनि हामी हाम्रो देशका नागरिक छौँ भने हामी स्वर्गका नागरिक पनि भएका छौँ। र यो दुईवटा नागरिकता हाम्रा छन्, डुअल सिटिजनसिप भने जस्तै। र अहिले आएर प्रभु येशूले पनि यो संसारमा हामी विवाहबारे हाम्रा सम्बन्धहरू छन्, तर आउने संसार योभन्दा अझ कयौँ गुणा महान छ, जसको पूर्ण तस्बिर त हामीसँग छैन, तर यस्तै प्रकारका झलक मात्रै हामी यहाँ देख्दछौँ। हामीले योभन्दा माथि पनि हेरिसकेका छौँ। अब्राहम र लाजरस र धनी मानिसको दृष्टान्तमा अथवा घटनामा येशू प्रभुले बडो स्पष्टसँग भन्छ कि त्यो धनी मानिसलाई संसारमा कस्तो प्रकारका सम्बन्धहरू छन् ती थाहा छ। मेरा पनि भाइहरू छन् 5वटा, यस्तो छ उस्तो छ। यसको मतलब स्वर्ग पुगेपछि पनि अथवा त्यो युगमा, स्वर्ग पुगेपछि भन्ने शब्द त्यसैमा पनि अलिकति अन्यल छ, तर त्यो युगमा जब हामी प्रवेश गर्नेछौँ, मरेर जानेछौँ भनेपछि मृत्यु पछिको अस्तित्वले पनि अहिलेको जीवनको बारेमा कन्सियसनेस के भन्छ त्यसलाई, हामीलाई थाहा छ। सम्बन्धहरू एकदमै हराएर जाने छैनन् अथवा हाम्रो मगजमा पूर्ण रूपले हाम्रो मेमोरी परिवर्तन हुने छैन। बडो गजबले यहाँनिर प्रभुले भन्नुहुन्छ तिनीहरू त्यस युगसम्म पुग्ने योग्य ठहरिनेहरूले, मृतकबाट जीवित भई उठ्न योग्य हुनेहरूले न विवाह गर्छन् न विवाह गरिदिन्छन्। यस संसारमा रहन्जेल हामीलाई विवाह गर्नु परेको छ, किनभने यस संसारमा मानिस जन्मिन्छ अनि मर्छ। त्यसको लागि प्रोक्रिएसन भन्ने शब्द छ, सन्तान उत्पादन गर्नको लागि विवाहबारी गरिन्छ। कहिलेकाहीँ अब सेन्सुअल प्लेजर, शरीरका अभिलाषा, यौन तृप्तिको लागि मात्र बिहा गरेको हामी ठान्छौँ, होइन। परमेश्वरको दृष्टिमा त्यो त एउटा बाई प्रोडक्ट अफ गड्स प्लान। परमेश्वरको मुख्य उद्देश्य चाहिँ सन्तान उत्पादन नै हो, सृष्टि नै हो। सुरुमा परमेश्वरले सृष्टि गर्नुभयो, त्यसपछि यो सृष्टिको निरन्तरताको लागि विवाहको योजना दिनुभयो। त्यसकारण विवाह खाली शरीरका अभिलाषा पुरा गर्ने मात्रै माध्यम होइन, यो परमेश्वरको उद्देश्य पुरा गर्न दिएको जिम्मेवारी हो। तर त्यो युगमा चाहिँ हामीले सन्तान उत्पादन गर्नुपर्ने आवश्यकता छैन, किनभने प्रभुले भन्नुहुन्छ 36 पदमा, न विवाह गर्छन् न गरिन्छ तिनीहरू फेरि मर्दैनन्, किनभने तिनीहरू स्वर्गदूतहरू समान हुन् र पुनरुत्थानका सन्तान भएका हुनाले परमेश्वरका सन्तान हुन्। अब त्यो युगमा विवाहको आवश्यकता छैन, किनभने त्यहाँ मानिस मर्दैन। अनि स्वर्गदूत समान भन्ने बित्तिकै कहिलेकाहीँ हामी स्वर्गदूत जस्तै, अब स्वर्गदूतको अब त्यो स्त्रीलिङ्ग पुल्लिङ्ग कुन चाहिँ हो, यो बडो हाम्रो दिमागले त्यो विचार गर्न सक्दैन। त्यसै कारण कहिलेकाहीँ चाहिँ हामी त आउने संसारमा स्त्री र पुरुष पनि हुँदैन क्या हो, त्यहाँ एउटा लिङ्गरहित प्राणी हो कि क्या हो जस्तो पनि लाग्छ। मलाई लाग्छ आउने संसारमा पनि
हाम्रा मानव लक्षणहरू यो गुणहरू जस्ताका तस्तै मात्रै अझ पूर्ण हुनेछन्। सुरुमा परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो आफ्नै स्वरूपमा, नर र नारी गरेर उहाँले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गरेको कारण मलाई विश्वास छ अनन्तसम्म हामी नर र नारी नै हुनेछौँ। यो स्वर्गदूत समान भन्नाले कस्तो छ भने स्वर्गदूत जस्तै भन्न खोजेको होइन कि जुन प्रकारले स्वर्गदूतहरू मर्दैनन् हामी पनि मर्ने छैनौँ भन्न खोजेको हो। त्यहाँनिर जसरी स्वर्गदूत मृत्यु हुँदैन, अनन्त छन्, परमेश्वरले सृष्टि गरेको हो तर तिनीहरू अब मर्दैनन्, त्यस्तै किसिमले हामी पनि स्वर्गदूत जस्तै कहिल्यै नमर्ने प्राणी हुनेछौँ। त्यसै कारण स्वर्गमा विवाहको आवश्यकतै छैन। त्यसको मतलब यो होइन कि हाम्रा सम्बन्धहरू सबै हामी बिर्सेर, मलाई लाग्छ यहाँ जति हाम्रो सम्बन्धमा आनन्द हुन्छ त्योभन्दा कैयौँ गुणा उत्तम रहरलाग्दा सम्बन्धहरू त्यो संसारमा हुने नै छन्। यसकारण यी सदुकीहरूले खालि 7 जना दाजुभाइ मात्र भएर हुन अहिले पनि धेरैजना श्रीमान श्रीमती जसको बितेर जान्छ, दोस्रो तेस्रो पनि बितेर जान्छन्, बिहा गर्छन्, तर त्यो सम्बन्धहरू, ती सम्बन्धहरू त्यति बेलामा हामीले अहिले सोचेको भन्दा पक्कै पनि उत्तम हुनेछन्, जसको पूर्ण तस्बिर हामीसँग छैन। त यहाँनिर प्रभु येशूले स्वर्गमा चाहिँ स्त्री पनि हुने छैन, पुरुष पनि हुने छैन। गलातीको किताबमा पावलले भने चाहिँ ख्रिस्टमा न स्त्री, न पुरुष, न यहुदी, न अन्य जाति, यो एउटा सेक्सलेस बिइङ भन्न खोजेको होइन, तर यस्तो गजबको समानता त्यहाँ हुनेछ जसमा हामी सबै परमेश्वरका सन्तान हुनेछौँ। अब यी सदुकीहरूको नै कुरो काट्नको लागि 37 पद, मृतकहरू जीवित भई उठ्नेछन् भन्ने कुरा मूसाले पनि पोथ्राको विवरणमा परमप्रभुलाई अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर भनेर पुकार्दा देखाइदिए। यसो प्रभुले यो विवाहको बारेमा उत्तर दिनुभएको छैन। त्यहाँ उहाँको मुख्य जवाब भनेको नै पुनरुत्थान हुनेछ, मृत्युपछि जीवन छ। तिमीहरूले मूसाको यो विवाहको उदाहरण दिएर मलाई उल्लु बनाउन खोज्यौ, तर वास्तवमा मूसाले नै के भनेको छ त, हेर उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। यदि तिमी परमेश्वर छ भने विश्वास गर्छौ भने मूसाले पनि विश्वास गर्छ। मूसाले त मृत्युपछि पुनरुत्थान हुन्छ, मान्छे संसारमा मरेर जाँदैमा मर्दैन भन्ने कुरा मूसाले उल्लेख गरेको अब्राहम, इसहाक र याकूबका परमेश्वर भनेर उल्लेख गरेको छ। यो भूतकालमा नभएर वर्तमानमा अहिले पनि अब्राहम, याकूब र इसहाक र याकूब जीवित छन् भन्न खोजेको हो। यो कुरोलाई कतिपटक हामी क्रिस्चियनहरूले त्यति ध्यान दिएका हुँदैनौँ। चर्चको बारेमा यो विशेष गरी इस्टर्न अर्थोडक्स चर्चको एउटा डक्ट्रिन, एउटा विश्वास के छ, उनीहरूले मरियमलाई प्रार्थना गर्छन्, पत्रुसलाई प्रार्थना गर्छन्। त्यति बेलामा हामीहरू कता कता उनीहरूलाई तुरन्तै दोष्याउँछौँ, हेर यिनीहरू त मानिसलाई मान्नेहरू, मरियमलाई पुज्नेहरू भन्छौँ। वास्तवमा उनीहरूले मरियमलाई पुजेका होइनन्, पत्रुसलाई पुजेका पनि होइनन्, स्वर्गदूतलाई पुजेका पनि होइनन्, तर उनीहरूको एउटा विश्वास के छ भने म यहाँनिर छु, आज एकछिनपछि हामीले जुममा प्रार्थनाका विषय माग्छौँ अनि तपाईँले भन्छ पास्टर मेरो यो विषयको लागि प्रार्थना गरिदिनुहोस्, अनि म प्रार्थना गर्छु, हामी एकअर्काको लागि प्रार्थना गर्छौँ। र म भोलि गएर मरेको खण्डमा हाम्रो मगजमा अब यो पास्टर भोजराज भट्टको अस्तित्व सिद्धियो, तर ग्रीक अर्थोडक्स चर्चले के विश्वास गर्छ भने पास्टर भोजराज भट्ट मरेको छैन, ऊ अझ परमेश्वरको नजिक गएको छ। त्यसकारण हामी उसलाई भन्न सक्छौँ, पास्टरज्यू तपाईँ त परमेश्वरको नजिक पुगिसक्नुभयो, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् है। त्यस किसिमले उनीहरू मरियमलाई पनि मरियम परमेश्वरकी आमा भनेर थियोटोकस भन्ने एउटा शब्द चलाउँछन् कि तपाईँ जीवित हुनुहुन्छ, तपाईँ त परमेश्वरको नजिक हुनुहुन्छ, तपाईँले त त्यो महान परमेश्वरलाई आफ्नो पेटमा, त्यो लोगोसलाई फ्लेस शरीरमा आउनको लागि पनि बोक्नुभयो। त्यसकारण तपाईँ त साह्रै पवित्र त धन्यको स्त्री हुनुहुन्छ, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस् है भनेर मण्डली चाहिँ अहिले आधा पृथ्वीमा छ, आधा स्वर्गमा छ।
र हामी एउटै मण्डली हौँ, हाम्रो सम्बन्ध अझै नजिकको छ भनेर यस किसिमले सन्तहरूलाई पुकारा गर्छन्। जस्तै अहिले नेपालमा हाम्रो बिशप नारायण शर्मा दाई को चर्चले त्यो कुरो विश्वास गर्छ। अनि हामीले त्यो हेर्ने बित्तिकै ला यिनीहरू त मानिसलाई बुझ्ने भनेर सिधै ठाडै आरोप मात्र लगाइदिन्छौँ। त्यसको पछाडिपट्टि के छ भने हामी मर्ने बित्तिकै सिद्धिएर जाँदैनौँ, हामी जीवित छौँ। र यीशु प्रभुको यो वाक्यांशले पनि यहाँ चाहिँ अब्राहम अहिलेसम्म जीवित छ, त्यसै कारण उहाँ अब्राहमको परमेश्वर, उहाँ अब्राहमको परमेश्वर हुनुहुन्थ्यो होइन कि हुनुहुन्छ लेखिएको छ भन्न खोजेको हो। यो भूतकाल नभएर वर्तमानमा उहाँ अब्राहमको परमेश्वर हुनुहुन्छ, वर्तमानमा उहाँ इसाकको परमेश्वर हुनुहुन्छ, वर्तमानमा उहाँ याकुबको। त्यस्तै किसिमले हामी पनि पुनरुत्थान हुनेछौँ र त्यो अनन्तको युगमा जानेछौँ। 39 पद। अनि शास्त्रीहरूमध्ये कुनैले भन्यो, गुरुज्यू तपाईँले असलै भन्नुभयो। त्यसपछि फेरि कसैले उहाँलाई कुनै प्रश्न सोध्ने आँट गरेनन्। यी शास्त्रीहरू चाहिँ चित्त बुझेछ। यो सदुकीहरू धनी थिए, विद्वान थिए, फरिसीहरूलाई यिनीहरूले हेला गर्थे र प्रभु यीशुको जवाब सुन्यो एउटालाई चाहिँ चित्त बुझेछ, हो प्रभु तपाईँले त यी फरिसीहरूको मुख बन्द गर्नुभयो भनेर प्रशंसा गर्छ। अब मेरो समय त गइसकेछ, कतिपटक बोल्दा बोल्दै बिर्सिहाल्छु। 41देखि लिएर 47 पदसम्म म फेरि पढेर एक दुईवटा कुरा भनेर बन्द गर्छु। तर उहाँले तिनीहरूलाई भन्नुभयो, अब चाहिँ प्रभु यीशुले तिनीहरूलाई सोध्दै हुनुहुन्छ। अहिलेसम्म सदुकी र फरिसीहरूले यीशुलाई प्रश्न सोध्दै थिए, अब चाहिँ प्रभु यीशु तिनीहरूलाई प्रश्न सोध्दै हुनुहुन्छ। तिनीहरूलाई उल्लु बनाउनको लागि होइन, तर केही कुरो स्पष्ट पार्नको लागि। यी सदुकी र फरिसीहरूले भन्दै थिए हामीलाई थाहा छ मसीहको बारेमा, तर यीशु प्रभुले तिनीहरूको मसीहको बारेको ज्ञानलाई प्रश्न गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, ख्रिस्ट दाउदका पुत्र हुन् भने तिनीहरू कसरी भन्दछन्? किनकि भजनको पुस्तकमा दाउद आफैले भन्दछन्, परम प्रभुले मेरा प्रभुलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा खुट्टाको पाउदाउन तुल्याइदिन। यसरी दाउदले उनलाई प्रभु भन्दछन् भने फेरि उनी कसरी दाउदका पुत्र भए? यिनीहरूको विश्वास के छ भने मसीही दाउदको पुत्र, एउटा मसीहको टाइटल चाहिँ उहाँ दाउदका पुत्र। त्यसै कारण तपाईँले यो कुष्ठरोगीहरूले, अन्धा बर्तिमैले पनि दाउदका पुत्र, हे येशू नासरी दाउदका पुत्र ममाथि दया गर्नुहोस्, दाउदका पुत्र ममाथि दया गर्नुहोस् भनेका थिए, किनभने मसीही दाउदको पुत्र हो भन्ने यहुदीहरूको विश्वास थियो। तर प्रभु येशूले तिनीहरूलाई सोध्दै हुनुहुन्छ, तिमीहरूले मलाई चिन्दैनौ वास्तवमा कि दाउदले पनि त्यो मसीही आउनेवाला मसीहलाई प्रभु भनेको छ। त्यसकारण म दाउदको पुत्र मात्र नभएर दाउदको प्रभु पनि हुँ, किनभने म जीवितहरूको परमेश्वर हुँ। दाउद पनि अहिलेसम्म बाँचेकै छन् र तिमीहरूले मलाई चिन्दैनौ। म दाउदको पुत्र मात्र नभएर दाउदको प्रभु पनि हुँ। तिमीहरूले मसीहको बारेमा जुन विचार गर्दैछौ त्यो चाहिँ एकदमै एक पक्ष मात्रै छ, तिमी मानवीय हिसाबले हेर्दैछौ, तर दाउदको पुत्र जो मसीह छ त्यो ईश्वरीय व्यक्तित्व पनि हुनेछ भन्न खोजेको छ। 45 पदमा, अनि सबै मानिसहरूले सुन्दै गर्दा उहाँले आफ्ना चेलाहरूलाई भन्नु, अब चाहिँ चेलाहरूलाई फर्केर भन्नुभयो, लामो पोसाक पहिरेर यताउति हिँड्ने र बजारमा अभिवादन खोज्ने र सभाघरहरूमा आसन र भोजमा आदरको स्थान रुचाउने शास्त्रीहरूदेखि होसियार रहो। तिनीहरूले विधवाहरूका घर हडप्छन् र लामो देखावटी प्रार्थना गर्छन्, यिनीहरूले नै बढी दण्ड पाउनेछन्। फेरि आउने युगको सम्झना प्रभुले गराउँदै हुनुहुन्छ चेलाहरूलाई। हेर यी सदुकीहरूलाई, हेर यी फरिसीहरूलाई, कसरी यिनीहरूले धर्मको नाउँमा निमुखाहरूलाई लुटिरहेका छन् र यसै संसारमा विधवाहरूको घर समेत यिनीहरूले खाइरहेछन् आफ्नो मौज मस्तीको लागि। तर याद गर तिमीहरू चाहिँ त्यस्ता नहुनु, किनभने यिनीहरूले आउने युगमा धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ। यसै संसारमा मूल्य चुकाउनु पर्नेछ। के गरी यहाँ तिनीहरू उम्के भने पनि आउने संसारमा त्यसको लेखा लिइनेछ। त्यसकारण तिमीहरू जो मेरो पछि लागेका छौ, तिमीहरूले यस्तो देखावटी धर्म कर्म नगर्नु र निमुखाहरूलाई नलुट्नु, अत्याचार नगर्नु। अनि यस्ता खण्डमा आइपुग्ने बित्तिकै मैले विगतको समयमा कतिपटक निकै कडा शब्दमा पनि यो अर्फनेज खोल्नेहरू, वृद्धाश्रम खोल्नेहरू
विशेष गरी पास्टर मित्रहरूलाई मैले कडा शब्दमा नै भनेको छु कि किन पास्टरले नै अर्फनेज खोल्नु पर्यो, किन पास्टरले नै वृद्धाश्रम खोल्नु पर्यो, के साँच्चै विधवाहरू र अनाथहरूलाई माया गरेको धेरै धन्यवाद, त्यो त गजब राम्रो गर्नुभयो। तर ती अनाथहरूको नाममा उठाएको दानबाट, डोनेसनबाट आफ्नो जीविकोपार्जन गर्नको लागि त्यो गरेको हो भने त्यो जस्तो महापाप अर्को हुने छैन, त्यो अत्याचार हो। अनि त्यो कुरो मैले दाउदको व्यभिचारको पापबाट उल्लेख गर्दै गरेको कारण धेरै मित्रहरू मसँग रुष्ट पनि हुनुहुन्छ बेला बखतमा। दाउदले व्यभिचार गर्यो मात्रै भन्छौँ हामी बेत्सेबासँग, तर जब अगमवक्ताले तिनलाई हकारेको छ त्यसमा व्यभिचारको पाप भन्दा पनि अत्याचारको पाप बढी दण्डनीय छ। उनले अत्याचार गरे व्यभिचार भन्दा पनि। त विधवाहरूको नाममा, अनाथहरूको नाममा, अहिले बाढी पीडितको नाममा धेरैले अथवा कुनै पनि नेचुरल डिजास्टरमा दुखी गरिबलाई सहायता गर्नको लागि भनेर एकतिरबाट मागेर अर्कोतिर दिने दान, के अरे दाताको दानमा दानी बन्नेहरू धेरै हुन्छन् अनि त्यसपछि आफ्नो पेट पनि पाल्छन्। त्यस्तो किसिमको काम गर्ने मानिसहरू परमेश्वरको राज्यमा धेरै ठुलो दण्डको भागीदार हुनेछन्। यो हामीले ध्यान दिनुपर्छ। र यो हुन त हामी यहाँ धेरैजना पास्टर पनि छौँ, हामीले कहिले पनि गरिबमाथि अन्याय अत्याचार गर्नु हुँदैन, दुखी दीन असहायमाथि अत्याचार गर्नु हुँदैन। सकेको सहायता गरौँ, सक्दैनौँ भने उनीहरूलाई नलुटौँ, कारण त्यसको लेखा धेरै महँगो पर्नेछ। यति भन्दै आज म फेसबुकबाट बिदा हुन्छु।